हिन्द महासागर हुँदै कयौं चिनिया सेना बोकेको जहाज श्रीलङ्का आउँदै भारतमा मचियो खैला बैला। भारतीय सेना अध्यक्ष मनोज पाण्डेलाई नेपाल भ्रमणमा बोलाउने मन्त्री परिषदले गर्यो निर्णय। एक चीन नीतिबारे भारत नबोलेपछि भारत स्थित चिनिया दूतावासले दियो यस्तो प्रतिक्रिया। ताइवान वरिपरि फेरि चीनले बढायो सैन्य गतिविधि। आज मात्रै कयौं फाइटर विमानले घेर्यो ताइवानको भूमि। विप्लव नेतृत्वको नेकपाका प्रवक्तालाई चीनले दियो निम्तो। आजै प्रकाण्ड गए चीन भ्रमणमा। नेपाल स्थित पाकिस्तानी दूतावासले मनायो 75औं स्वतन्त्रता दिवस। काश्मीरको टुङ्गो चाँडो लगाउन राष्ट्रसङ्घलाई गर्यो आग्रह। र मध्य प्रदेश सरकारले छुट्टै मधेस प्रहरीको माग गर्दै चर्कायो आन्दोलन। मन्त्रीहरू नै बसे धरना। एक हप्तासम्म माग पुरा नभए कडा आन्दोलन चर्काउने चेतावनी। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटबाट यहाँलाई हार्दिक स्वागत छ। अब न्युज अपडेट विस्तारमा। श्रीलङ्काले फेरि भारतको सट्टा चीनलाई समर्थन गरेको छ। केही दिन यता चिनिया जहाज युआन वाङ 5 लाई लिएर विवाद भइरहेको छ। यो जहाज श्रीलङ्काको हब्बनटोटा बन्दरगाहमा रोकिन चाहन्छ, तर भारतले यसलाई जासुसी जहाजको रूपमा लिएको छ र यसलाई आफ्नो सार्वभौम सत्ताका लागि खतरा भनेको छ। भारतले श्रीलङ्का सरकार समक्ष पनि यो आपत्ति जनाएको छ, तर यतिका बावजुद पनि श्रीलङ्काले यो चिनिया जहाजलाई हरियो सङ्केत दिएको छ। अब अगस्त 16 मा चीनको युआन वाङ 5 जहाज हब्बनटोटा बन्दरगाहमा रोकिन सक्नेछ। अन्तर्राष्ट्रिय सिपिङ र एनालाइटिक्स साइटले चीनबाट आएको यो जहाजलाई अनुसन्धान र सर्वेक्षण जहाजको रूपमा लिएको छ। तर भारतका अनुसार यो जहाजले चीनका लागि जासुसीको काम गर्न सक्छ। चीनले त्यहाँ रहेको देशको सैन्य प्रतिष्ठामा कडा निगरानी राख्न सक्छ। यो खतरा महसुस गर्दै भारतले श्रीलङ्कामाथि आपत्ति जनाएको थियो। उच्च अधिकारीहरूसँग कुरा गरेपछि विरोध पनि गरिएको थियो, तर सायद त्यो आपत्तिको कुनै फाइदा भएन, किनकि श्रीलङ्काले महत्त्वपूर्ण मुद्दामा फेरि भारतको सट्टा चीनलाई समर्थन गरेको छ। पहिले 16 को सट्टा यो जहाज अगस्त 11 मा श्रीलङ्का पुग्ने थियो, तर केही आवश्यक क्लियरेन्स नपाएपछि चिनिया जहाज हब्बनटोटा बन्दरगाहमा पुग्न सकेको थिएन। त्यसपछि श्रीलङ्काबाट दुवै देशले यस विषयमा थप छलफल नभएसम्म जहाजको डकिङ स्थगित गर्न अनुरोध गरेको थियो। तर त्यसपछि चिनिया अधिकारीले तुरुन्तै श्रीलङ्कालाई सम्पर्क गरे र त्यसपछि ग्रिन सिग्नल दिएको थियो। यो हरियो सङ्केतको लागि श्रीलङ्काका राष्ट्रपति रनिल विक्रमासिङ्घेले चिनिया राजदूत क्युई जेनहोङसँग इन क्यामेरा भेट गरेका थिए। इन्धन भर्नका लागि चिनिया जहाज श्रीलङ्काको हब्बनटोटा बन्दरगाहमा डक गर्नुपर्ने बताइएको छ। इन्धन लिएपछि अगस्त सेप्टेम्बरमा हिन्द महासागर क्षेत्रको उत्तर पश्चिमी भागमा जहाजबाट भू उपग्रह नियन्त्रण र अनुसन्धान ट्र्याकिङ गर्ने योजना रहेको छ। तर भारतले चीनको यो गतिविधिलाई पटक्कै विश्वास गरेको छैन। उसले चीनका यी गतिविधिलाई श्रीलङ्कामा हस्तक्षेपका रूपमा हेरिरहेको छ। चीनले युआन वाङ 5 लाई अन्तर्राष्ट्रिय ढुवानी र अनुसन्धान सर्वेक्षण जहाजको रूपमा वर्णन गर्दछ, तर यसलाई दोहोरो प्रयोगको जासुस जहाज पनि भनिन्छ। हिन्द महासागरमा चीनको बढ्दो गतिविधिप्रति भारतले चासो देखाएको छ। यससँगै श्रीलङ्कामा चीनको प्रभाव जसरी बढ्दै गएको छ र भारतका लागि चिन्ताको विषय बनेको छ। भारतीय स्थल सेना प्रमुख लेफ्टिनेन्ट जनरल मनोज पाण्डेलाई औपचारिक भ्रमणको लागि निम्तो दिने निर्णय मन्त्री परिषदले गरेको छ। साउन 26 गते बसेको मन्त्री परिषद बैठकले नवनियुक्त पाण्डेलाई औपचारिक भ्रमणको निम्तो दिने निर्णय गरेको हो, तर कहिलेका लागि निम्तो दिने भन्ने खुलेको छैन। भारतमा नयाँ प्रधान सेनापति नियुक्त भएपछि नेपालमा मानार्थ सेनापतिको दर्जानी दिने प्रचलन रहेको छ। चीनले ताइवान नजिक आफ्नो सैन्य गतिविधि फेरि बढाएको छ। दुई देशबीचको तनाव निरन्तर बढिरहेको छ। ताइवानको रक्षा मन्त्रालयले शनिबार एक विज्ञप्ति जारी गर्दै 13 चिनिया लडाकु विमान ताइवान स्ट्रेटमा प्रवेश गरी मिडलाइन पार गरेको जनाएको छ। ताइवानलाई धम्की दिन चीनले ताइवान स्ट्रेटमा करिब 15 दिनदेखि सैन्य अभ्यास गरिरहेको छ। यो सँगै ताइवानले चीनलाई साहसपूर्वक सामना गर्न आफ्नो हवाई क्षेपयास्त्र प्रतिरक्षा प्रणाली पनि सक्रिय गरेको छ। दुई देशबीचको वर्चस्वको विवाद धेरै पुरानो भए पनि अमेरिकी संसदकी सभामुख न्यान्सी पेलोसीको ताइवान भ्रमणसँगै नयाँ तनाव सुरु भएको छ। न्यान्सी पेलोसी 25 वर्षमा ताइवान भ्रमण गर्ने पहिलो अमेरिकी नेता हुन्। यसप्रति चीनले कडा आपत्ति जनाएको छ र अमेरिकासँगको सम्बन्धमा पनि चिसोपन आएको छ। चीनले गम्भीर परिणामको चेतावनी पनि दिएको छ। चीनले आफ्नो एक राष्ट्र नीति अन्तर्गत
ताइवानलाई आफ्नो हिस्सा भन्ने गरेको छ। गत आइतबार पनि ताइवानको रक्षा मन्त्रालयले आफ्नो सीमा वरपर 14 चिनिया युद्धपोत र 66वटा विमान पहिचान गरिएको दाबी गरेको थियो। ताइवान वरपर चिनिया पक्षको सैन्य गतिविधि हालै बढेको छ। यसैबीच अमेरिकी राष्ट्रपतिका उपसहायक कर्ट क्याम्पबेलले चीनको वर्तमान गतिविधि शान्ति र स्थायित्वको विरुद्धमा रहेको बताएका छन्। जारी विज्ञप्तिमा भनिएको छ कि चीनका सबै कार्यले वास्तवमा शान्ति र स्थायित्वको उद्देश्यलाई कमजोर बनाउँछ। यो सबै ताइवानलाई दबाब दिनको लागि मात्र गरिएको हो। हामीलाई लाग्छ कि यो तनाव आगामी केही महिनासम्म रहन सक्छ। चीनको मनाशय प्रष्ट रूपमा देखिन्छ। यसले ताइवानलाई डराउन दिने मात्रै हो, उसलाई केही कदम चाल्न बाध्य पार्ने प्रयास गरिएको छ। अस्ट्रेलियाका लागि चिनिया राजदूतले क्यानबेरालाई ताइवानमा बेइजिङको अडानलाई गम्भीरताका साथ लिन चेतावनी दिएका छन् र भनेका छन् कि अस्ट्रेलियाले आफ्नो तटवर्ती राज्य तस्मानियालाई जस्तै व्यवहार गर्दछ। अमेरिकी प्रतिनिधि सभाकी सभामुख न्यान्सी पेलोसीको ताइवान भ्रमणपछि अब पहिलो पटक भारतका लागि चिनिया राजदूत सुन वेइडोङको टिप्पणी आएको छ। शनिबार पत्रकार सम्मेलन गर्दै उनले एक चीन नीतिलाई भारतले समर्थन दोहोर्याउन सक्ने आशा व्यक्त गरेका छन्। वाइडोङको यो भनाइ यस्तो समयमा आएको हो जब भारतको तर्फबाट यो नीतिमा समर्थन दोहोर्याउनु पर्ने आवश्यकता नरहेको स्पष्ट गरिएको छ। वेइडोङले भने, मलाई विश्वास छ एक चीन नीतिप्रति भारतको दृष्टिकोण परिवर्तन भएको छैन। हामी आशा गर्छौँ कि भारतले एक चीन नीति सिद्धान्तलाई आफ्नो समर्थन दोहोर्याउन सक्छ। समाचार एजेन्सी पिटिआईका अनुसार वेइडोङले पूर्वी लद्दाखमा भएको गतिरोधको बारेमा दुवै पक्षले वार्ता जारी राख्नुपर्ने बताएका छन्। यसअघि शुक्रबार पत्रकार सम्मेलनमा परराष्ट्र मन्त्रालयका प्रवक्ता अरिन्दम बागचीले एक चीन नीतिबारे उल्लेख गरेका थिएनन्। उनले सान्दर्भिक नीतिमा भारतको अडान सबैलाई थाहा भएको र यसलाई दोहोर्याउन आवश्यक नरहेको बताएका थिए। पेलोसीको ताइवान भ्रमणपछि करिब 160 देशले एक चीन नीतिलाई समर्थन गरेको चीनले दाबी गरेको छ। चीनले ताइवानलाई आफ्नो प्रान्त मान्छ। भारतले एक चीन नीतिलाई समर्थन गरेको थियो, तर एक दशकभन्दा बढी समयदेखि सार्वजनिक रूपमा वा द्विपक्षीय दस्तावेजहरूमा यो अडान दोहोर्याइएको देखिएको छैन। नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपाका प्रवक्ता खड्गबहादुर विश्वकर्मा प्रकाण्ड छिमेकी मुलुक चीन भ्रमणमा निस्किएका छन्। एयर चाइनाको CA 438 उडान मार्फत उनी आज दिउँसो 1:15 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट चीनको छङ्तु उडेका हुन्। स्थानीय चुनावमा भाग लिएको विप्लव समूहका नेता एकाएक चीन भ्रमणमा निस्कनुलाई चासोको साथ हेरिएको छ। नेपालमा वामपन्थी एकताका लागि सदा सहायता राख्दै आएको चीनले प्रमुख कम्युनिस्ट पार्टीका नेताहरूलाई बोलाइरहेको छ। स्थानीय चुनावको पूर्व सन्ध्यामा माओवादी केन्द्र र एमालेको दोस्रो तहका आधा दर्जन नेताले चीन भ्रमण गरेका थिए। यसैबीच चीनले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई पनि भ्रमणको निम्तो दिएको चर्चा छ। प्रचण्ड आगामी भदौको पहिलो साता उता जाने तयारीमा रहेको बताइएको छ। काठमाडौँ स्थित पाकिस्तानी राजदूतावासले आइतबार पाकिस्तानको 75औं स्वतन्त्रता दिवस मनाएको छ। नेपालका लागि पाकिस्तानी राजदूत सैयद हैदर शाहले पाकिस्तानको राष्ट्रिय झण्डा झण्डोत्तोलन गरेर कार्यक्रमको सुरुवात गरेका थिए। कार्यक्रममा दूतावासका अधिकारी तथा कर्मचारीहरू र पाकिस्तानी समुदायको सहभागिता रहेको थियो। त्यसै अवसरमा पाकिस्तानका राष्ट्रपति र प्रधानमन्त्रीको सन्देश पढेर सुनाइएको थियो। कार्यक्रममा राजदूत शाहले मोहम्मद अली जिन्नाको नेतृत्वमा भएको पाकिस्तान आन्दोलनको इतिहासको स्मरण गरेका थिए। उनले जम्मू काश्मीर विवादको उल्लेख गर्दै त्यस क्षेत्रको दिगो शान्ति, स्थायित्व र समृद्धिका लागि जनताको चाहना तथा संयुक्त राष्ट्रसङ्घको प्रस्ताव अनुसार लामो समयदेखि चलिरहेको विवादको समाधान अपरिहार्य रहेको बताएका थिए। प्रहरी समायोजनको माग गर्दै मध्य प्रदेशका मुख्यमन्त्री लालबाबु राउत सहित मन्त्रीहरू नै धरनामा बसेका छन्। सङ्घीय सरकारले प्रदेश सरकारलाई प्रहरी हस्तान्तरण र समायोजन नगरेको भन्दै मध्य प्रदेशका मुख्यमन्त्री लालबाबु राउत सहित भौतिक पूर्वाधार विकास मन्त्री रामसरोज यादव, गृह तथा सञ्चार मन्त्री भरत शाह, राज्य मन्त्री रवि कर्ण, खानेपानी तथा ऊर्जा मन्त्री ओम प्रकाश शर्मा र नागरिक समाजका प्रतिनिधिहरू प्रदेश प्रमुखको कार्यालय अघि धरनामा बसेका हुन्। आजदेखि सुरु भएको नयाँ धरना कार्यक्रम 1 हप्तासम्म चल्नेछ। हिजो गृह तथा सञ्चार मन्त्री भरत प्रसाद शाहले पत्रकार सम्मेलन गर्दै पहिलो चरणको आन्दोलनको घोषणा गर्नुभएको थियो। 1 हप्तासम्म पनि सङ्घीय सरकारले माग पुरा नगरेमा दोस्रो चरणमा कडा आन्दोलन गर्ने मन्त्री शाहको चेतावनी रहेको छ। उहाँले तत्कालै प्रहरी समायोजनको काम थालेर चुनाव अघि नै प्रहरीलाई प्रदेश मातहत ल्याउनुपर्ने बताउनु भएको छ।
प्रदेश सरकारले प्रदेश प्रहरी ऐन 2075 सालमै पारित गरेको र सङ्घीय सरकारले पनि प्रहरी समायोजन गर्ने ऐन पारित गरिसकेकाले अब रोक्नुपर्ने कुनै पनि कारण नभएको मधेस सरकारको भनाइरहेको छ। प्रहरी र शान्ति सुरक्षा सम्बन्धी अधिकार प्रदेशको क्षेत्र अधिकारभित्र रहेको भन्दै प्रहरी र प्रमुख जिल्ला अधिकारीलाई प्रदेश सरकार मातहत ल्याउनुपर्ने मधेस प्रदेश सरकारको माग रहेको छ।